अहो, यस्तो पो मानवता। करिम अन्सारीका तिनवटा बस थिए जुन धरान विराटनगरको रूपमा चलाउने गर्थे। एक दिन उनलाई मलामी बोक्नको लागि गाडी आवश्यकता पर्यो भनेर कसैको फोन आउँछ। समस्यामा परेको मान्छेलाई सहयोग पनि हुने भनेर थोरै भाडामा पुर्याइदिने भनेर हुन्छ भन्छन्। तर जो व्यक्तिले उनीसँग गाडीको डिल गरेको थियो उसले भने वास्तविकता मृतकको परिवारसँग थप कमिसन जोडेर कुरा मिलाएको पो रहेछ। करिमलाई फोन हान्ने व्यक्ति भने यतै मलामी बोक्ने गाडीमा पनि कमिसन खाएर गाडी मिलाइदिने एजेन्ट रहेछ भन्ने थाहा पाएछ उसले। यो कुराको करिमलाई नराम्रोसँग झस्काउँछ। यसैले आफ्ना तिनवटा गाडीहरूमध्ये एउटा गाडीलाई मलामी बोक्नकै निम्ति पैसा नै नलिइकन निशुल्क उपलब्ध गराउने घोषणा गर्छन् उनले। सुन्दर काम त के छ भन्ने उनी मुस्लिम धर्म मान्छन्, तर उनको गाडी भने प्राय हिन्दू धर्म मान्नेहरूको नै अधिकतर प्रयोग गर्छन्। करिम अन्सारी जस्ता मनकारी व्यक्तिहरूप्रति नमन।